मनुष्य जीवन नै एकदम उच्चतम जीवन हो। यस जगतमा विभिन्न किसिमका विभिन्न प्रकारका विभिन्न अनगिन्ती जीवहरू छन् र ती सबै जीवहरूको हरेकको आफ्नो आफ्नो जीवन छ। त्यो जीवनहरूमा मनुष्य जीवन चाहिँ अति विकसित जीवन हो। यो मनुष्य जीवनका अनेक आयामहरू छन्, अनेक अवस्थाहरू छन्, अनेक अनेक अङ्गहरू छन्। त्यसैले यो मनुष्य जीवन चाहिँ यसो हेर्दाखेरि अलि विभक्त देखिन्छ, खण्ड खण्डमा विभक्त भएका हुन् कि भन्ने जस्तो लाग्छ। जस्तै हात एक खण्ड, आँखा अर्को खण्ड, गोडा अर्को खण्ड, कान अर्को खण्ड, नाक मुख आदि इत्यादि सबै खण्ड खण्डमा देखिन्छन्। तर यी खण्ड खण्डमा जति देखिए पनि के यी खण्ड खण्ड नै हुन् त? यसलाई हामीले अलिकति केलाएर हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। हामीले देखिएका हाम्रो यो बाहिरी अङ्गहरू जसरी खण्ड खण्ड हामीले देखिरहेछौँ, यसरी देखिरहँदाखेरि हामीले यो पनि अन्दाजा लगाउन सक्छौँ कि हाम्रा भित्री अङ्गहरू पनि खण्ड खण्ड छन्। यहाँ के देखिन्छ भनेर मेरा सबै खण्ड खण्डमा विभक्त छन्। मेरा हात, मेरा कपाल, मेरा टाउको, मेरो आँखा, मेरा भनिने चिजहरू सबै खण्ड खण्डमा छन्। तर म चाहिँ अखण्डमा छु। बुझ्नु परेको, मेरा भनिएका चिजहरू चाहिँ सबै खण्डित छन्, छुट्याएर हेर्न सकिन्छ, तर मलाई चाहिँ फेरि छुट्याएर हेर्न सकिँदैन। जब म भन्ने आउँछ त्यो अखण्ड भइहाल्छ र त्यो वास्तवमा नै अखण्ड छ। त्यसैले त्यो अखण्ड भनेको के हो त भनेर भन्दाखेरि त्यो अखण्ड भनेको तपाईभित्र रहेको त्यो परमात्मा, त्यही नै अखण्ड हो। अब यसलाई म अर्को ढङ्गले पुष्टि गर्न म प्रयत्न गर्छु। मेरो आँखा र मेरो हात जोडिएको छ। कहाँ जोडिएको छ मैले देख्दिनँ, मलाई थाहा छैन, तर जोडिएको छ। नत्र यदि नजोडिँदो हो त मेरो आँखाले एउटा रुखमा फलेको आँप पाकेको देखेपछि यो हात किन टिप्न लम्किन्छ? पक्कै पनि आँखा र हात जोडिएको हुनुपर्छ, अन्यथा आँखाले देख्दा हात किन लम्किने? मेरो आँखाले सडकमा सर्प देख्दा खुट्टो उफ्रिन्छ। यो आँखा र खुट्टो नजोडिएको हुँदो हो त यो आँखाले देख्दा खुट्टा किन उफ्रिने? खुट्टाले त देख्न सक्दैन। त्यो देख्न नसक्ने खुट्टा किन उफ्रिन्छ आँखाले देख्दाखेरि? भनेपछि हामी के अन्दाजा लगाउन सक्छौँ भनेदेखि यो आँखा र खुट्टा पनि कतै न कतै जोडिएको छ। हृदय धड्किन्छ, मस्तिष्कले पनि सोच्छ, शरीरमा रगत बग्छ, हड्डी मासु आदि इत्यादि छन् सबै। रगतमा पनि के छ त? सेतो रगत पनि छ, रातो रगत पनि छ, सबै खण्ड खण्डमा छन्। त्यो रातो रगतमा पनि पानी छ अनि रक्त कणिकाहरू छन्, फेरि त्यहाँ पनि अरू खण्डहरू छन्। त यी सबै चिजलाई एक एक खण्ड गर्दै हेर्यो भने सबै अलग अलग छन्। तर अलि गहिरिएर हेर्यौँ भने, अलि नियालेर हेर्यौँ भने यी खण्डहरूको बीचमा एउटा चिज छ। त्यो चिज के हो? त्यो चिजलाई सबै विभक्त यानी खण्डित देखिएका सबै विभक्त देखिएका अङ्गहरूले के गरेको छ? घेरेर राखेको छ त्यो चिजलाई। त्यो चिजसँग चाहिँ सबै खण्डित भएका चिजहरू जे खण्ड खण्डमा जे देखिएका छन् यी सबै कनेक्टेड छन् र त्यो चिजबाटै यो चिजहरू चाहिँ यो खण्ड खण्ड देखिएका चिजहरू चाहिँ कन्ट्रोल छन्। अन्यथा आँखाले देखेर खुट्टा किन उफ्रिन्थ्यो त? आँखाले देखेर खुट्टा उफ्रिनलाई त दुई बीच कहीँ न कहीँ जोडिएकै हुनु पर्यो नि, कतै न कतै यो दुई बीच सम्बन्ध हुनु पर्यो। अझै हामीले यसलाई गहिरिएर सोचौँ, हृदय धड्किन्छ, त्यो हृदयमा त्यो हृदयको धड्कनमा के को भूमिका हुन्छ त? विचारको भूमिका हुन्छ। विचार कहाँबाट निस्किन्छ? मस्तिष्कबाट निस्किन्छ। भनेपछि
मुटु धड्किँदाखेरि मस्तिष्कमा आउने विचारले त्यो मुटुको धड्कनलाई प्रभावित पार्छ। त्यसपछि यहाँ के स्पष्ट हुन्छ कि मुटु र मस्तिष्क कहीँ न कहीँ जोडिएको छ भन्ने कुरा हामीले राम्रोसँग बुझ्न सक्छौँ। मस्तिष्कमा विचारको बदलाव जब आउँछ, हाम्रो दिमागले जब विचारका बदलावहरू हाम्रो दिमागमा आउँछ, तुरुन्तै के हुन्छ, मुटुको धड्कनमा पनि बदलाव आइहाल्छ, मुटुको गतिमा पनि बदलाव आइहाल्छ। यो हुनु भनेको के हो त भनेदेखि रगतको प्रवाहमा फरक आउनु हो। मस्तिष्कमा रिस उठ्छ, प्रेसर बढ्छ, हामी प्रेसर बढ्यो भन्छौँ। मस्तिष्कमा काम वासनाको भाव आउँछ, शरीर प्रभावित हुन्छ, शरीरमा कतै घोचिन्छ अनि कतै दुख्छ, कतै घोचिन्छ कतै दुख्छ अनि आँखाबाट आँसु चुहिन्छ। यसको अर्थ यो हो कि कहीँ न कहीँ यो शरीर, यो हात आँखा खुट्टा मात्रै नजोडिएर कहीँ न कहीँ यो शरीरको अङ्ग मात्र नभएर अणु अणु पनि जोडिएको छ कि जस्तो लाग्छ। यो आपसमा कनेक्टेड छन्, यसका अणु अणु पनि कनेक्टेड पनि कस्तो भने मिनिङफुल कनेक्टेड, अर्थपूर्ण सम्बन्ध छ यिनीहरू। यी सबै आखिरमा संयुक्त छन्, तर त्यो संयुक्तता यिनीहरूको चाहिँ देखिँदैन। देखिने त के त खण्ड खण्ड मात्रै देखिन्छ, हात नाक मुख अनि आदि इत्यादि यो सबै खण्ड खण्ड मात्रै देखिन्छन्। त्यो संयुक्तता कहाँ हुन्छ? त्यो ओझेल पर्छ, त्यो एकदम गहिराइमा मात्र हुन्छ। ठिक त्यस्तै म, हजुरहरूले पनि आफूले भन्नु होला म, मेरा भाइ, मेरा चिज, मेरा के अरे श्री, मेरा सम्पत्ति, मेरा श्रीमती, मेरा पिताजी, मेरा सन्तान, म र मेरा भनेपछि यहाँ त दुईटा व्यक्ति भयो नि। यो सबै के छ त? संयुक्त छ, युनाइटेड छ। त्यसै गरी यो पुरा विराट यो सत्ता पनि युनाइटेड छ। हजुरहरूलाई यहाँसम्म सुन्दाखेरि चाहिँ अलिक कता कता के कन्फ्युजन भएको जस्तो देखिन्छ, तर अब स्पष्ट हुँदै आउँछ जस्तो लाग्छ मलाई। अब यसलाई कसरी बुझौँ भने मानिसको शरीरमा करोडौं करोड के छ, अरबौं सेलहरू छन्, जीवकोषहरू छन्, हैन त? एकजना मानिसको शरीरमा करोडौं करोड जीवकोष। एउटा मानिसको शरीर बन्नको लागि करोडौं करोड जीवकोषहरूले आफ्नो आफ्नो हिसाबले काम गर्नुपर्छ। यदि त्यो जीवकोषहरूले आफ्नो आफ्नो हिसाबले काम गरेन भने मानिसको शरीर बन्नै सक्दैन। त एउटा मानव शरीर बन्न करोडौं जीवित कोषहरूले आफ्नो कार्य गर्नुपर्छ भने त्यो एउटा मानव शरीर त्यो करोडौं जीवकोषहरूको बस्ती भएन त? यसलाई यसरी बुझौँ, एउटा मानिसको शरीर बन्नका लागि करोडौं करोड जीवकोष, सेलहरू चाहिँ आवश्यक छ। ती सेलहरू के छन्? सबै जीवित छन्, ती सबै जीवन्त छन्, ती सबैले आफ्नो आफ्नो ठाउँबाट काम गरिरहेको हुनुपर्छ एउटा मान्छेको शरीर बन्नको लागि। भने त्यो मानिसको शरीरमा हुने त्यो जीवित कोषहरूको, मानिसको शरीर आफैमा एउटा घना बस्ती भएन। जस्तै काठमाडौँमा हामी अहिले लगभग 1 करोड मान्छेहरू हामी यहाँ बस्छौँ। त काठमाडौँको उदाहरणको लागि लियौँ भने काठमाडौँ एउटा शरीर हो, मनुष्यको शरीर हो, र हामी त्यसका जीवकोषहरू हौँ। भनेपछि काठमाडौँ आफैमा एउटा घना बस्ती भयो। त्यस्तै गरी यो जीवकोषहरूको पनि मनुष्यको शरीर चाहिँ एउटा घना बस्ती हो। तपाईँ मात्र नभएर एउटा घना बस्ती पनि हो। कसको घना बस्ती? जीवकोषहरूको। त्यसैले पूर्वीय दर्शनमा हामीले के भन्यौं त? शरीरलाई पुर पनि भन्छौं नि। पुर, कान्तिपुर, कीर्तिपुर। पुर भनेको के हो त? फेरि मनुष्यहरू, जीवहरू बस्ने ठाउँलाई पुर भनिन्छ। अनि त्यो पुरले सार्थक कर्महरू गरे, त्यो पुरले गर्ने सार्थक कर्महरूलाई चाहिँ के भनियो? पुरुषार्थ भनियो। र त्यहीबाट यो पुरुष भन्ने शब्दको उत्पत्ति भएको हो भन्ने चाहिँ मत छ। त हामी यहाँ करोडौं जीवकोष हामीभित्र छ भन्ने कुरा त हामीलाई वैज्ञानिक रूपले पनि हामीले सुनेका छौँ। त जीवकोष आफैमा जीवन्त छ,
ती सबै करोडौं सम्भवतः अरबौं जीवकोशहरूको आफ्नै के छ, आफ्नै अस्तित्व छ, उसको आफ्नै व्यक्तित्व छ। त्यो जीवकोश आफैमा एउटा व्यक्ति पनि हो, उसको आफ्नै हैसियतमा। कस्तो हो त? उसको आफ्नै हैसियतमा, उसको आफ्नै क्यापासिटीमा, उसको आफ्नै सीमिततामा एउटा अस्तित्व हो। त्यो शरीरमा भएको एउटा मात्र जीवकोशलाई बाहिर निकालौं, त्यो जीवकोश के हुन्छ? त्यो जीवकोश जिउँदै हुन्छ। मानिसको शरीरको बरु एउटा उमेरको हद हुन्छ, तर त्यो जीवकोश चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि इन्भाइरोमेन्टसँग, वातावरणसँग तारतम्यता राखेर नयाँ नयाँ भेरिएन्टमा चाहिँ नि आफूलाई परिवर्तन गर्ने, नमर्ने, त्यस्तो हुँदो रहेछ। त्यसैले यसलाई चाहिँ के भन्छ भने हजारौं वर्षदेखि पनि यस्ता जीवकोशहरू रहिरहन्छन्। जस्तै एउटा ब्याक्टेरियाको उदाहरण लिउँ न। हाम्रो शरीरभित्र जे ब्याक्टेरिया पाइन्छ बाहिर पनि त्यही ब्याक्टेरियाहरू पाइन्छ। त्यो ब्याक्टेरियाहरूलाई के भनिन्छ भने मोस्ट एन्सियन्ट भनिन्छ क्या, एकदमै पुराना ब्याक्टेरियाहरू हुन्थे तिनीहरू। अहिले पनि हाम्रो शरीरमा पाइन्छ र बाहिर चाहिँ इन्भाइरोमेन्टमा पनि पाइन्छ। यदि यी जीवित हुन्, यदि यो जीवकोशहरू जीवित हो भने पक्कै पनि यिनीहरूको के हुनुपर्छ? हृदय हुनुपर्छ। जब यिनीहरूको हृदय हुन्छ, त्यो जीवकोशहरूको हृदय हुन्छ, त यिनीहरूको मस्तिष्क पनि हुन्छ। मलाई लाग्छ यो जीवकोशहरूको सम्बन्धमा विज्ञानले चाहिँ नि निकट भविष्यमै चाहिँ एउटा उद्घोषण गर्नेछ कि यी जीवकोशहरू चाहिँ वास्तवमा मस्तिष्क पनि हुन्छ, विचार पनि हुन्छ, यिनीहरूको आफ्नै अस्तित्व पनि हुन्छ भनेर विज्ञानले पनि प्रमाणित गर्छ होला। जब यो जीवकोशहरूको मस्तिष्क हुन्छ भने उसको विचार हुन्छ, जब जसको विचार हुन्छ उसको अनुभव पनि हुन्छ, जसको अनुभव हुन्छ उसको अहंकार पनि हुन्छ। तो अहंकार हुनेले के गर्छ फेरि? आत्मरक्षाको, जोसँग अहंकार हुन्छ उसको आत्माको रक्षा गर्न आवश्यक पनि हुन्छ र उसले आत्मरक्षाको लागि चेष्टा पनि गर्छ। भनेपछि यो जीवकोशमा पनि सबै चिज हुने रहेछ। त्यो जीवकोशले पनि सबै चिज हुने भएपछि मस्तिष्क हुने, धड्कन हुने, मुटु हुने, हैन, यी सबै चिज हुने, अहंकार हुने भएपछि यो जीवकोशले पनि मानिसभित्र रहेका अरबौं जीवकोशले पनि उनीहरूको आफ्नो आफ्नो अस्तित्व, आफ्नो आफ्नो मस्तिष्क, आफ्नो आफ्नो सबै चिज हुने हुँदा यिनीहरूमा पनि प्रेमको भाव पनि हुन्छ र यिनीहरूमा घृणाको भाव पनि हुन्छ भनेर हामी सजिलै भन्न सक्छौं। त यी सबैका बावजुद पनि अब त्यो जीवकोशलाई के थाहा हुँदैन भने मनुष्य छ भन्ने थाहा हुँदैन। किन थाहा हुँदैन भनेदेखि जीवकोशले आफैमा आफूलाई एउटा अस्तित्व सम्झेको छ र आफैमा आफैलाई सम्पूर्णता ठानेको छ। जस्तै हामी आफैमा चाहिँ सम्पूर्णता मानिरहेछौँ नि, म यो गर्न सक्छु, म त्यो गर्न सक्छु, हामीलाई यो हामीभन्दा परको धेरै कुराहरू थाहा छैन, के छ भन्ने कुरा थाहा छैन। उयो हामीले शास्त्र हेर्छौँ, यो हेर्छौँ, अर्को कसैले भनिदिन्छ, त्यसको आधारमा मात्रै हामीले चाहिँ सुन्ने हो, तर जानेको छैनौँ, अनुभूत हामीमा छैन। यहाँनिर यो जीवकोशलाई मनुष्यको बारेमा ज्ञान हुँदैन, यहाँ मनुष्य छ भन्ने उसलाई थाहा नै हुँदैन। यो करोडौं अरबौं जीवकोशहरू मिलेर बनेको यो शरीर एउटा समग्र रूप हो। यसको बारेमा चाहिँ यो जीवकोशहरू चाहिँ सधैँ अनभिज्ञ छन्। त्यसैले जसरी यी अरबौं जीवकोशहरू एउटा शरीरको हिस्सा हो भन्ने कुरा हामीले बुझ्न सक्छौं, यसरी हामीले यो कुरालाई बुझ्न सक्यौं भने हामीलाई यो बुझ्न पनि सजिलो हुन्छ कि हामी पनि यस विराट जगतको एउटा जीवकोश हौं। जसरी अनेक जीवकोशहरू, अरबौं जीवकोशहरू बनेर एउटा मानव शरीर बनेको छ, त्यसैगरी अरबौं मानिसहरू, अरबौं संरचनाहरू, अरबौं अवस्थितिहरू, अरबौं एक्जिस्टेन्सहरू, चीजहरू मिलेर यो जगत बनेको छ। यो विराटताको सृजना भएको छ। यो जे निर्माण भएको छ, जे निर्माण भइरहेको छ, यसको बारेमा हामीलाई केही थाहा छैन। हामी जन्मनुभन्दा अगाडि पनि केही कुरा थियो अलरेडी यो अस्तित्वमा, र हामी जन्मिसकेपछि पनि अरू अस्तित्वमा अरू धेरै चिजहरू थपिए होलान्, हामीलाई केही पनि थाहा छैन।
या घट्यो होलान्, हामीलाई केही पनि थाहा छैन। तर यदि जुन दिन हामीलाई यो बारेमा थाहा हुन्छ, त्यति बेला हामीले हाम्रो मुखबाट उच्चारण हुने शब्द के होला? परमात्मा। त्यो बेलामा हामीले उच्चारण गर्ने शब्द हुन्छ परमात्मा। जे निर्माण हुन्छ त्यो नै परमात्मा हो। हामी सबै यस विराटको एउटा जीवकोष हौं। जसरी मानव शरीरमा अरबौं जीवकोषहरू रहन्छन्, त्यसै गरी यो विराटमा हामी जीवकोष हौं। हामी जस्ता अरबौं अरब खरबौं जीवकोषहरू यहाँ यो विराटतामा रहेका छन्। हामी आफ्नै हिसाबले बाँचेका छौं, हामी आफ्नै हिसाबले चलेका छौं। जसरी ती जीवकोषहरू हाम्रा शरीरमा आफ्नै हिसाबले बाँचेका थिए, ती जीवकोषहरू हाम्रा शरीरमा आफ्नै हिसाबले जसरी चलेका छन्, यो तुलनात्मक रूपमा आइरहेको छ है। हाम्रो शरीरमा जीवकोषहरू जसरी बाँचेका थिए, जसरी चलेका छन्, जसरी बाँचेका छन्, त्यसै गरी हामी यो विराट जगतको पनि हामी एउटा जीवकोष हौं र हामी आफ्नै हिसाबले बाँचेका छौं, आफ्नै हिसाबले चलेका छौं। अब भौतिकवादी विज्ञानका अनुसार, वैज्ञानिकहरूका अनुसार के छ? अणु छ भन्छन्, अणुपछि परमाणु छ भन्छन्। परमाणुलाई पनि फेरि विच्छेदन गरेर हेरे, न्युट्रोन, इलेक्ट्रोन, प्रोटोनको कुराहरू निकाले, अनि के भने ती सबैको जोड चाहिँ एउटा पदार्थ हो भने। ठिक त्यस्तै हाम्रो चैतन्यको, हाम्रो ब्रह्मको पनि कण छ, हाम्रो ब्रह्मको पनि जीवकोषहरू छन्। ती सबै मिलाएर एउटा जीवन बन्दछ, त्यहाँ चैतन्यको उपस्थिति हुन्छ। त यही विराट जीवनलाई खण्ड खण्ड गरेर हेर्ने, खण्ड खण्ड गरेर बुझ्ने ज्ञानको नाम हो विज्ञान। तर यस विराट जीवनलाई अखण्ड देख्नु चाहिँ के हो? अध्यात्म। यो विराट जगतलाई अखण्ड देख्नु धर्म, तर यो विराट जीवनलाई खण्ड खण्ड गरेर बुझ्नु चाहिँ विज्ञान। किन अखण्ड गरेर धर्मले बुझ्छ त? अध्यात्मले किन अखण्ड गरेर बुझ्छ भन्दाखेरि धर्म या अध्यात्म सधैँ विधायक हुन्छ, ऊ सधैँ योग हो। उसले सबै कुरालाई समग्रतामा हेर्छ, उसले सबै कुरालाई सम्पूर्णतामा हेर्छ। तर विज्ञान टुक्रामा हुन्छ, विज्ञान विभाजनमा हेर्छ, विशिष्टताको नाममा विखण्डनमा मात्र केन्द्रित हुन्छ। त्यसैले विज्ञानले के भन्छ? सूक्ष्म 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 भन्दा भन्दै एउटा एउटा साना साना विषयमा अन्वेषण गर्छन्। त अध्यात्मले समग्रमा लिन्छ। यदि विज्ञानले मानव शरीरलाई बुझ्नु पर्यो भने, मानव शरीरको बारेमा जान्नु पर्यो भने के गर्ला? टुक्रा टुक्रा गर्ला, अनि त्यसपछि अन्तिम टुक्रासम्म पुग्दाखेरि के गर्ला? जीवकोषहरू निकाल्ला, अनि त्यो जीवकोषहरूलाई विभक्त गरेर केलाउन थाल्ला। अनि उसले के भन्ला? मान्छेको शरीर यो जीवकोषहरूको एउटा चाहिँ के हो? एउटा सघन रूप हो। मानिसको शरीरमा जीवकोषदेखि बाहेक अरू केही छैन, यहाँ परमात्मा भन्ने कुनै चिज छैन भनेर एउटा निष्कर्ष निकालिदिन्छ। मनुष्य केवल करोडौं करोड जीवकोषहरूको जोड मात्र हो भनिदिन्छ। जीवकोषहरूको सघन अवस्था मात्र हो मानिसको शरीर भनिदिन्छ। त मनुष्यमा कुनै आत्मा छैन, मनुष्य आफैमा केही पनि होइन, सिर्फ करोडौं करोड जीवकोषहरूको योग मात्र हो भनिदिन्छ। किनभने उसले त मानिसको शरीरलाई अध्ययन गर्दाखेरि, केलाउँदाखेरि त उसले पाउने त जीवकोष मात्रै हो, सूक्ष्म रूपमा प्राप्त गर्ने त जीवकोष मात्रै हो, त्योभन्दा अरू केही चिज त प्राप्त गर्न सक्दैन। र उसले भन्छ the human being is just an accumulated form of living cells। विज्ञानले मानव शरीरको अध्ययन गर्दा सिर्फ जीवकोषहरू मात्र पायो। विज्ञानले अब कोषहरूको अध्ययन गर्छ। पहिला मानव शरीरको अध्ययन गर्यो, जीवकोष पायो, अब जीवकोषहरूको अध्ययन गर्छ। फेरि जीवकोषहरूलाई पनि विभक्त गर्छ, समग्रमा हेर्दैन। अनि त्यो जीवकोषहरूलाई पनि खण्डित गरेर विभक्त गरेर हेर्दाखेरि उसले के पाउँछ? उसले रसायन पाउँछ, उसले तरल पदार्थ पाउँछ, रस पाउँछ, पदार्थ पाउँछ, धातुहरू पाउँछ, यस्ता चिजहरू पाउँछ। र उसले के भन्छ? अब यो जीवकोष पनि केही नभएर रसायनहरूको जोड मात्रै हो भनिदिन्छ।
जसरी जीवकोशलाई मनुष्यको बारेमा थाहा छैन, मनुष्यलाई विराटताको बारेमा थाहा छैन, त्यसैगरी जीवकोशलाई विच्छेदन गरेर देखिएका चिजहरूलाई पनि जीवकोशको बारेमा थाहा हुँदैन। तर उनीहरू सबैलाई आफ्नो आफ्नो उपस्थितिको महसुस चाहिँ हुन्छ। तब विज्ञान यहाँनिर आएर के भन्छ भनेदेखि जीवकोश रासायनिक पदार्थको योग मात्र हो, रासायनिक पदार्थको यौगिक अवस्था हो जीवकोश भनेको। अब त्यसैले मनुष्यको शरीर पनि के भयो त भन्दाखेरि जीवकोश चाहिँ रासायनिक पदार्थहरूको यौगिक अवस्था हो भने मनुष्यको शरीर पनि रासायनिक पदार्थहरूकै मात्रै यौगिक अवस्था भयो। त्यो रसायनदेखि बाहेक त मनुष्यको शरीर केही पनि भएन भनेर भनिदियो। त यसरी परिभाषित गर्यो विज्ञानले। जीवन भनेको कुनै व्यक्ति होइन, केवल योग मात्र हो। के को योग? खण्ड खण्डको योग। र त्यो खण्डको जोड नै अखण्ड हो भनिदियो। हामीले अगाडि अखण्डको कुरा गरेका थियौँ, तर धर्मले र अध्यात्मले र भन्यो जीवन अखण्ड हो। खण्ड खण्डको जोड भने होइन। खण्ड अखण्डको भाग पक्का हो, तर अखण्ड खण्ड खण्डको जोड होइन। किनकि खण्ड खण्डको जोडले अखण्ड हुन सक्दैन, अखण्ड बन्नै सक्दैन। खण्डको आफ्नै हैसियत हुन्छ, खण्डको आफ्नै गुण हुन्छ, खण्डको आफ्नै चरित्र हुन्छ। त्यस्तै अखण्डको पनि आफ्नै गुण, आफ्नै हैसियत र आफ्नै चरित्र हुन्छ। त्यो हैसियत, त्यो गुणता, त्यो समग्रता, त्यो उच्चता अखण्डमा जुन हुन्छ त्यो खण्डमा भेटिँदैन। यहाँ एउटा सानो गणितीय उदाहरण म दिन चाहन्छु। जस्तै अङ्क 4 लाई लिउँ। अङ्क 4 लाई विखण्डन गर्दाखेरि, विभक्त गरेर हेर्दाखेरि 2 + 2 4, 3 + 1 4, 1 + 3 4। 1 आफैमा पूर्णता छ, 2 आफैमा पूर्णता छ, 3 आफैमा पूर्णता छ। किनभने 1 ले 2 बन्न खोज्दैन। 1 ले 2 बन्न खोज्ने बित्तिकै 1 परिवर्तन भइहाल्छ। त्यसैले 1 ले आफ्नो अस्तित्वमा बस्छ, 2 आफ्नो अस्तित्वमा, 3 आफ्नो अस्तित्वमा। जो आफ्नो अस्तित्वमा बस्छ, जसले आफैलाई पूर्णता ठान्दछ, उसले अर्कोलाई पूर्णता देख्दैन। त यहाँ 1 लाई 2 को बारेमा जानकारी हुँदैन, 2 लाई 3 को बारेमा जानकारी हुँदैन, 3 लाई 4 को बारेमा जानकारी हुँदैन। तर जब 1 बाट माथि उठ्छ, जब 2 बाट माथि उठ्छ, जब 3 बाट माथि उठ्छ आफ्नो अस्तित्वलाई छोडेर, त्यसपछि उसले त्यहाँबाट बाहिर निस्केपछि मात्रै बल्ल उसले चाहिँ अखण्डताको ज्ञान गर्छ, ज्ञान प्राप्त गर्छ। यसलाई अलिकति अर्को ढङ्गले बुझौँ। एउटा बच्चा आमाको गर्भमा छ, जसको जगतसँग कुनै सम्बन्ध छैन। गर्भमा भएको बच्चाको सम्बन्ध जगतसँग हुन्छ त? हुँदैन। सूर्य उदाउँछ, सूर्य अस्ताउँछ, चन्द्रमा पूर्णिमा हुन्छ, औँसी हुन्छ, आकाशमा ताराहरू छन्, चम्किन्छन्, वर्षा हुन्छ, बादल गर्जिन्छ। त्यो बच्चालाई के थाहा? उष्णता हुन्छ, शीतलता हुन्छ, ऊ त गर्भभित्र छ, उसलाई थाहै छैन। यद्यपि ऊ जीवित छ, उसको अस्तित्व छ, तर उसलाई बाहिरको बारेमा थाहा छैन, विराटताको बारेमा थाहा छैन, बाहिरको जगतको बारेमा थाहा छैन। अब त्यो बच्चा एकदम सुनिश्चित, यसरी सुनिश्चितसँग चाहिँ बसेको छ, न उसलाई खानको लागि, न उसलाई पिउनको लागि कुनै मेहनत गर्नुपर्छ, न कुनै कार्य गर्छ। उसले जे चाहिन्छ सहज प्राप्त गर्छ। चाहना नै राख्नु पर्दैन, उसलाई त आइरहेको हुन्छ। यस अवस्थामा त्यो बच्चाले आफैलाई सारा संसार सम्झियो भने त्यो के आश्चर्य होला त? हुँदैन। जब जसलाई कुनै चिजको पनि आवश्यकता छैन भने उसले सारा जगत नै मै हुँ भनेर सोच्नु गलत हुन्छ? हुँदैन। तर जब त्यो बच्चा संसारमा आउँछ, आमाको गर्भको सीमालाई तोड्छ, आमाको गर्भको बन्धनबाट मुक्त हुन्छ, के हुन्छ? रुन्छ, कराउँछ, अनि गर्मीमा छटपटाउँछ, जाडोमा काम्छ, औँला चुस्न थाल्छ। एकछिन अगाडि गर्भमा बस्दाखेरि उसलाई चुस्न जरुरत थिएन, त्यो बन्धन तोड्ने बित्तिकै चुस्न थाल्छ। त्यहाँबाट बाहिर निस्किने बित्तिकै उसलाई के थाहा हुन्छ त? यस अखण्डताको बारेमा ज्ञान हुन्छ। यो अखण्डताको बारेमा उसलाई दृष्टि
प्राप्त हुन्छ। त जो मान्छे हामीहरू सबै जुन बन्धनबाट हामी निस्कँदैनौँ, त्यति बेलासम्म हामी गर्भमा बसेको बच्चा जस्तै हो। आफैलाई पूर्णता सम्झिन्छौँ, आफैलाई सर्वसम्पन्न सम्झन्छौँ। त्यहाँबाट बाहिर निस्किएपछि मात्रै बल्ल हामीलाई यो विराटताको बारेमा थाहा हुन्छ। त्यही भएर हामी खण्डित होइनौँ, हामी अखण्ड हौँ। विज्ञानले हामीलाई खण्डित बनाएर हेरिदियो, हामी अखण्ड हौँ। त्यही भएर मेरो चिजहरू सबै खण्ड खण्ड हुन्, म चाहिँ अखण्ड हुँ। त्यो म को हुँ त? त्यो अखण्ड परमात्मा हो भने म पनि परमात्मा हुँ। यसलाई एउटा कविताको चाहिँ म सानो उदाहरण दिन चाहन्छु। एउटा कवितामा जति शब्दहरू छन् नि, ती कवितामा त शब्दहरू सिर्फ शब्दहरू मात्रमा सीमित रहन्छ त कविता? त्यो शब्दहरू भन्दा पनि माथि उठेको हुन्छ कविता। यद्यपि शब्दहरू भन्दा बाहिर त छैन, तर शब्दहरू भन्दा माथि उठेको हामी सजिलै महसुस गर्न सक्छौँ। कसरी? कसैले कवितालाई शब्दहरूको जोड अथवा शब्दहरूको संयोजन भनेर भन्न सक्छन्। तर यदि त्यसो हो भने जुन कविता हामीलाई मनपर्छ नि, त्यो कविता हामी पढ्छौँ। त्यो कविता पढिसकेपछि 10 वर्षपछि पनि त्यो कविताको हामीलाई सम्भवतः शब्दहरू याद नहुन सक्छ, तर त्यसको भाव, तर त्यसको मर्म, त्यसको झनक हाम्रो हृदयको स्पर्शमा रहेको हुन्छ। त्यो कविताको काव्यता हाम्रो हृदयमा टाँसिएर बसेको हुन्छ। शब्दहरू कविता हो भनेदेखि त शब्दहरू त हामीले बिर्सिसक्यौँ नि। शब्द बिर्सिने बित्तिकै कविता बिर्सनु पर्ने हो। शब्द होइन, शब्दभन्दा कविता धेरै माथि हुन्छ। त यहाँ कवितामा भएका सबै शब्दहरूलाई हामीले निकालेर अल्फाबेटिकली लेखेर राख्यौँ भने पक्कै पनि त्यो कविता होला त? के त्यो कविता बन्न सक्छ? पक्कै पनि सक्दैन। कविता बन्नलाई त्यो शब्दहरू त्यही रूपमा राखिनुपर्ने हुन्छ, त्यही रूपमा अड्नु पर्ने हुन्छ शब्दहरू। यदि त्यो रूपमा राख्न सकिएन, त्यो रूपमा शब्दहरू अड्न सकेन भने कविताको काव्यता नै मर्छ, कविता कविता हुँदैन। त यहाँ के हुन् त? शब्दहरू के हुन्? शब्दहरू खण्ड हुन्, कविता चाहिँ के हो? अखण्ड हो। अब त्यो कवितामा खण्डहरू छन्, शब्दहरू छन्, शब्दहरू भएर नै त्यो अखण्ड बनेको छ, भएको छ। तर कवितामा जुन भाव छ, जुन काव्यता छ, त्यो चाहिँ फेरि खण्ड होइन, त्यो अखण्ड हो। त्यसका शब्दहरू हराएर जान्छन्, बिर्सिन्छन्, याद नहुन सक्छ, तर कविताको भाव मर्दैन। कविताको भाव सधैँ हामीलाई स्पर्श गरिरहेको हुन्छ, कविताको भावले। त यसैबाट हामी के भन्न सक्छौँ भने खण्डहरूको जोड अखण्ड होइन। यानी हात, आँखा, मुख यी सबैहरूको जोड चाहिँ शरीर होइन। यानी मेरो चिजहरूको जोड चाहिँ म होइन। यहाँनिर आएँ है म। हजुरहरूले कति ख्याल गर्नु भएको छ? म सुरुदेखि नै यही भनिरहेको छु, सुरुमै म र मेरोको कुरा लिएर आएको थिएँ। त्यही भएर मेरो चिजहरू, मेरा चिजहरू, मेरो भनिने सबै चिजहरू चाहिँ म होइन। मेरा चिजहरू सबै खण्ड हुन्, म चाहिँ अखण्ड हुँ। त अखण्ड के हो? एउटा विराटता हो, जसले खण्डको अवस्थाबाट माथि उठ्न सक्छ। जसले यो खण्डको अवस्थाबाट माथि उठ्न खोज्छ, उसले मात्र यो अखण्डताको, यो विराटताको अनुभूति गर्न सक्छ। ऊ खुद नै के हुन सक्छ? विराट हुन सक्छ। यही विराटता नै परमात्मा हो।